नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिले सबका प्रमुख समाचार। दोस्रो दिनको बयानमा पनि समिति उप निलम्बित प्रधान न्यायाधीश जबरा नै हाबी। समितिको औचित्यमाथि नै उठाए प्रश्न। सांसदलाई खरोप्रति प्रश्न गरेपछि बयान थप प्रभावित। संसदीय समितिबाट संशोधन बिनै पारित नागरिकता विधेयक राष्ट्रिय सभामा पेश। राष्ट्रपतिमाथि अपमान भएको भन्दै सांसदको आक्रोश। यथास्थितिमा पारित गरिए कडा मूल्य चुकाउनुपर्ने चेतावनी। आआफ्नै अड्डाले गठबन्धनमा सिट बाँडफाँडको विषय थप पेचिलो। मोडालिटीको विषयमा शीर्ष तहमा नै असहमति। सिट सङ्ख्यामा लचक बनेको कङ्ग्रेसको दावी। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण तीव्र। 72 जिल्लामा 3000 मानिस प्रभावित। टेकु अस्पतालमा शय्या अभाव। संक्रमणले कैलालीमा एक महिलाको मृत्यु। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा। 12 वर्ष इतिहासमा उपविजेताको सीमा तोड्दै उपाधि जित्ने लक्ष्य। अब समाचार विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज पनि संसदीय समितिमा बयान दिएका छन्। बयानका क्रममा राणाले आफूमाथिका आरोपको खण्डनभन्दा धेरै प्रतिप्रश्न र व्याख्यात्मक शैली अपनाएपछि समिति हायल कायल जस्तो बनेको छ। एक रिपोर्ट। सधैँ आरोपीलाई कानुनी कठघरामा उभ्याएर तीखो शैलीमा तीखै प्रश्न गर्ने बानी परेका चोलेन्द्र शमशेर राणा यति बेला आफै कानुनी कठघरामा छन्। 6 महिना अघि प्रतिनिधि सभामा महाभियोग दर्ता भएपछि निलम्बनमा परेका राणालाई बुधबारदेखि महाभियोग सिफारिस समितिले बयानका लागि बोलाएको छ। तर राणा आफूमाथि उठेका प्रश्नको जवाब दिएर चुक्किने भन्दा उल्टै अरूलाई आक्षेप र आरोप लगाउने गरी प्रतिरक्षामा उत्रिएका छन्। यदि यो फैसला चाहिँ ठिक थियो भने अनि यही फैसलाको नेतृत्व गर्ने प्रधान न्यायाधीश बेठिक कसरी भएर महाभियोग हाल्नु सक्यो? यसको जवाब त उहाँले दिनुपर्छ नि। म त त्यही बेन्चको चाहिँ दुईचोटि चाहिँ नेतृत्व गरेर बसेको, दोस्रोचोटि नेतृत्व गरेर परमादेश जारी गरेर अहिले बनेको सरकार हो नि। अहिलेको दलको अहिले जुन चाहिँ गठबन्धनको सरकार छ त्यो सरकार त परमादेशको आदेशबाट बनेको सरकार। राणाले बयानको पहिलो दिनमै महाभियोग निष्क्रिय भएकोदेखि आफ्नै सहकर्मी न्यायाधीशहरू प्रभावमा परेको आरोप लगाएका थिए। मदिरा सेवन गरी सडकमै ढल्नेदेखि एकान्त कोठामा बोलाएर न्यायाधीशहरूले बार्गेनिङ गर्ने गरेको खुलासा समेत गरेका थिए। सरकार बनाउन परमादेश जारी गर्दा नै न्यायाधीशलाई प्रभावमा पारिएकोदेखि ललिता निवासको जग्गा प्रकरणबाट बच्न आफूमाथि महाभियोग लगाइएको सम्मको दाबी राणाको थियो। अहिलेको गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नुपर्ने के भन्छ फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउन खोज्ने, हामीलाई सिद्धाउन खोज्ने, छाती पिटेर हामी यी पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो। प्रधान न्यायाधीशलाई महाभियोग फागुन 1 गते ल्याइहाल्नु। अब यसरी नै अगाडि बढ्दै जुडिसियल अगाडि बढाउँदै लाँदा त भइहाल्छ। छाती पिटेर भन्नुभयो यो मैले लिएर आएर मैले खत्तम गरिदिएँ भनेर भन्नु। बुधबार करिब 3 घण्टा चलेको बयानमा राणाले आफ्नो बचाउ गर्नकै लागि धेरैमाथि धेरै खाले आरोप थुपारेका छन्। आफ्नै नेतृत्वको फैसलामाथि शङ्का गर्दै संसद विघटनको मुद्दामा ओलीको प्रशंसा गरेका छन्। बिहिबारको बयानमा समेत उल्टै समितिका सदस्यहरूलाई प्रतिप्रश्न गरेर आच्छु बनाएका राणाले आफूमाथि लगाइएका आरोप तथ्यहीन भएको भन्दै संविधान र नियमावली देखाएर महाभियोग सिफारिस समितिले सोधेका प्रश्नको औचित्य नभएको दाबी समेत गरेका छन्, जसले समितिलाई बयान लिनै हम्मे परेको छ। हामी हिजो चाहिँ झन्डै 5 घण्टा बैठक बसेर हामीले 4वटा प्रश्नमा छलफल गऱ्यौँ। पहिलो दिन भएकोले अलिकति बढी भूमिका, अलिकति बढी स्पष्टोक्ति, अलिकति प्रक्रियाका बारेमा पनि हाम्रो हिजो छलफल रह्यो। त्यसो भएको हुनाले समय लाग्यो। आज अलिक छिट्टो अगाडि बढ्छ जस्तो लागेको थियो। 5 नम्बर र 6 नम्बर प्रश्न अलिक लामो, अलिक व्याख्यात्मक पनि प्रश्न आफै पनि थियो। त्यो भएको हुनाले
प्रधान न्यायाधीशको जवाफ पनि लामो नै रह्यो, त्यसमा प्रति प्रश्न पनि धेरै रहे। त्यसो भएको हुनाले आज समय छोटो 2 घण्टा समयमा 2टा प्रश्नको मात्रै उत्तर। बुधबार राणाको बयान करिब 3 घण्टा चलेको थियो, तर राणाको ज्याद्रो प्रतिप्रश्नका अघि बिहीबारको बैठक 30 मिनट पनि टिक्न सकेन। अब आइतबारका लागि भन्दै बयान 3 दिन पर सारिएको छ। सोधिएका प्रश्नमा धेरै भूमिका बाँध्ने, धेरै प्रक्रियाबाट जाने र घरिघरि समिति र संसदलाई नै प्रश्न गर्दै व्याख्यात्मक शैली अपनाउने राणाको स्वभावले यसको निकासमै प्रश्न उठेको छ। राणाको यो शैलीलाई स्वाभाविक मानिएको छैन। म चाहिँ सही थिएँ, बारले गलत गर्यो, म चाहिँ सही थिएँ, मिडियाले गलत गर्यो, म चाहिँ सही थिएँ, मेरा सहकर्मी न्यायाधीशहरूले मलाई गलत गर्यो भनेर अरू सबै बेठिक उहाँ मात्रै ठिक भन्ने जस्तो जुन उहाँले अभिव्यक्ति दिनुभयो, अब त्यसको सन्दर्भमा मैले चाहिँ त्यसबारेमा केही भन्दिनँ, किनभने त्यसको मूल्याङ्कन गर्ने त्यो कस्तो थियो, के थियो, ती कुराहरूबाट सोधिएका प्रश्नहरूको जवाब आयो कि आएन, त्यो जुन समिति छ, छानबिन समिति, उसैले मूल्याङ्कन गर्ने विषय हो। राणाले बयानका क्रममा धेरै खाले पोल खोलेका छन्। राजनैतिक नेतृत्वदेखि न्यायालयका न्यायाधीश र बारका पदाधिकारीमाथि उठाएका सवाल निकै गम्भीर छन्, जसको जवाब राजनैतिक नेतृत्व, न्यायाधीश वा बारका पदाधिकारीले नदिए स्वतः आक्षेप पुष्टि हुने खालको छ। यता गठबन्धनको विरोध गर्दै गर्दा एमाले अध्यक्ष ओलीको तारिफ पनि गरेका छन्। फलत चुलेन्द्रको यो चलाकीपनका अघि महाभियोग सिफारिस समिति पनि निरीह बन्ने खतरा देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। महाभियोग सिफारिस समितिले लिएको बयानमा निलम्बित प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा नै हाबी देखिएका छन्। बयान लिन उपस्थित सांसदहरूलाई नै जबराले खरो प्रतिप्रश्न गरेपछि बयान कार्य प्रभावित बनेको छ। आखिर जबरामा यो तहको आत्मविश्वास कसरी विकास भयो? एक रिपोर्ट। महाअभियोग सिफारिस समितिले लिएको बयानको क्रममा पूर्व अनुमानित भन्दा फरक किसिमले प्रस्तुत भएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आरोपहरूको बिस्कुन्नै फिजाएका छन्। ललिता निवास प्रकरणको पेशी तोकेका कारण महाअभियोग ल्याइएको आरोप लगाएका उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको बाहेक सबैको खेदो नै खनेका हुन्। न्यायाधीश नै मातेर लड्ने गरेको, पैसाको बार्गेनिङ गर्ने गरेको, आफू अनुकूलको मुद्दा मात्र हेर्ने गरेको जस्तो आरोपले न्यायालयको अवस्था उदाङ्गो पारेका उनले राजनीतिक नेतृत्वमाथि पनि प्रश्न उठाउन छाडेनन्। हो वा होइन भन्ने प्रश्न र उठेको विषयमा तथ्यगत बयान दिने अवस्था सिर्जना गर्न नसकेका समिति सदस्य उप उनी निकै रवाफिलो रूपमा प्रस्तुत भएका थिए। आफू केवल नीतिगत रूपमा चल्न खोज्दा महाभियोगको शिकार हुनु परेको प्रमाणित गर्न लागि परेका उनले बयान दिनु आफ्ना लागि प्रश्न पार्ने अवसरका रूपमा भरपूर समयको उपयोग गरेका छन्। विगतमा महाभियोग आरोप लागेका भए पनि बयानको अवसर नपाएको अवस्थामा राणालाई भने त्यो अवसर प्राप्त भएको छ, जहाँ उनी आफ्नो टाउको फुटे मितको टाउको बेलसरी भन्ने उखानलाई चरितार्थ गरिरहेका छन्। न्यायालयभित्र देखिएको व्यथिति र अनियमितताको तार कतै न कतै अरूमा पनि र स्वयं राजनीतिक नेतृत्वमा पनि जोडिएको चर्चाका बीच राणा त्यही प्रमाणित गर्न खोजिरहेका छन्। आफूलाई न्याय दिन माग गरिरहेका उनले एकजनालाई डाम्ने र अरू त्यसैको छायामा मोज गर्ने प्रवृत्ति विरुद्ध धावा बोलेका छन्, जसले आफ्नो आरोपलाई कमजोर पार्ने उनको विश्वास छ। प्रष्ट रूपमा भने निवेदकर्ताहरूको तर्फबाट न्यायाधीशहरूलाई म्यानिपुलेट गरियो। मैले पटक भन्दा उनीहरूलाई आश्वासन दियो प्रधान न्यायाधीश बनाउँछु भनियो। त्यसकारण मेरो विरुद्धमा यो स्थिति सिर्जना गरियो। अहिलेको गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नुपर्ने उस के भन्छ फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउन खोज्ने, हामीलाई सिद्धाउन खोज्ने, छाती पिटेर हामी यी पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले बोल्नुभयो। आम निराशाको अवस्थामा खेलेर भोट आफ्नो पक्षमा पार्ने नेताहरूको विगतको रणनीति झैँ राणाले पनि अहिले सहानुभूतिमा खेलिरहेका छन्। आफू दोषी होइन भन्ने प्रमाणित गर्ने भन्दा अरू चाहिँ किन होइनन् भन्न लागि परेका उनी महाभियोग प्रमाणित नहुनेमा विश्वस्त छन्, जसमा प्रमाणमा कमजोर देखिएको समिति र प्रश्नमा कमजोर देखिएका सदस्यहरूको अवस्थाले पनि मलजल गरेको छ। त्यस्तै ओलीको प्रशंसा गरेका उनी कहीँ कतै एमाले प्रति कृतज्ञता व्यक्त गरिरहेका छन्। एमालेको सहयोग बिना महाभियोग पास नहुने अहिलेको अवस्थामा एमालेकै दोहोरो चरित्रले उनलाई थप बल पुगेको छ।
समय अभाव र बयानमै देखिएको ढिलासुस्ती लगायतका कारण आफू जोगिने बुझेका उनी कम्तीमा आम सर्वसाधारणमा विकास भएको आफूप्रतिको नकारात्मक धारणा कम गर्ने प्रयासमा छन्, जसमा एमाले पनि मलजल गरिरहेको छ। राणाले दिएका जवाफबाट आफू दङ्ग भएको एमाले नेताहरूको भनाइले समेत यसलाई पुष्टि गरेको छ। राणाका आरोपले आफूले विगतमा लगाएका आरोपमा बल पुग्ने देखिएपछि खुसी देखिएका एमाले नेताहरू राणामाथिको महाअभियोग दुराशायुक्त भएको बताइरहेका छन्। एउटाको पक्षमा यी प्रधान न्यायाधीशले फैसला गरे र भने मैले जसलाई गुण लगाएको छु त्यसले होइन कि अर्काले मलाई संरक्षण गर्यो भन्ने किसिमको जुन कुरा उठिराखेको छ, त्यसले गर्दा नि सिधै राजनीतिसँग जोडिने विषयवस्तु हो। र अहिलेको संसदको यो महाभियोगको बारेमा भइरहेको प्रक्रिया हेर्दा तत्कालै टुङ्ग्याउलान् जस्तो लाग्दैन। यो ठ्याक्कै गरेको जस्तो देखाउने कुरा र महाभियोग पारित नगराउने कुरा पनि हुनसक्छ भन्ने आकलन पनि बाहिरबाट कता कता देखिन्छ। राणा कति दोषी वा उनीमाथिको महाअभियोग कति औचित्यपूर्ण त्यसको टुङ्गो समितिले लगाउने नै छ। तर यसमा समेत राजनीतिक दाउपेच बढ्दा राणाले खेल्ने अवसर पाएका छन्। उनले लगाएका आरोप सत्य नजिक रहे पनि यही आरोपकै भरमा उनी मुक्त हुन सक्ने अवस्था छैन। उनले आरोपित गरेका सबै कठघरामा आउनुपर्नेमा दुईमत नभए पनि कतै राजनीतिक दाउपेचमा उनी पनि र अरू पनि बच्ने विगतकै इतिहास त दोहोरिने होइन भन्ने प्रश्न अहिले खडा भएको छ। विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरेको छ। आज बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई राष्ट्रिय सभामा पेश गर्नुभएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले नागरिकता विधेयकलाई यथास्थितिमा पारित गर्दा दीर्घकालीन रूपमा नकारात्मक असर पर्ने बताउनु भएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य इन्दु कडारियाले नागरिकता विधेयकलाई रोक्न नहुने तर धेरै बुदाहरूलाई सच्याएर मात्रै पारित गर्नुपर्ने बताउनुभयो। उहाँले यस विधेयकमा सरकार संवेदनशील हुन नसकेको उल्लेख गर्नुभयो। त्यस्तै विमला राई पौड्यालले नागरिकता विधेयक सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गरिएको जिकिर गर्नुभएको छ। अब बाँकी समाचार। घटकहरूका आफ्नै अडानका कारण सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। भागबण्डा मिलाउन शीर्ष नेतृत्वको बैठक निरन्तर भइरहे पनि सिट बाँडफाँड र मोडालिटीको विषयमा शीर्ष तहमा नै असहमति देखिएको छ। यद्यपि नेताहरू भने बाँडफाँडको विषय सहमति नजिक पुगेको भन्न भने छाडेका छैनन्। एक रिपोर्ट। निर्वाचनको बढ्दो निकटताका कारण सिट बाँडफाँड टुङ्ग्याउन लागि परेका सत्ता घटक दलका शीर्ष नेतृत्वको दैनिक जसो बैठक बसिरहेको छ। मोडालिटी र भागबण्डा आजैको बैठकबाट मिलाउने बताउने उनीहरूका दैनिक जसोको भेटघाट भने बिना निष्कर्ष टुङ्गिने गरेको छ। सिट बाँडफाँड र मोडालिटीको विषयमा शीर्ष तहमा नै असहमति देखेपछि निकास ननिस्किएको हो। गठबन्धनले बनाएको कार्यदलको पटक पटकको बैठकमा सहमति कायम हुन नसकेपछि अहिले यो विषय शीर्ष तहमा पुगेको छ। बैठकमा काङ्ग्रेसका शीर्ष नेताबाटै चुनावी तालमेल गर्दा आफूहरूले 100 सिट पाउनुपर्ने दाबी पेश हुँदै आएको छ भने माओवादी केन्द्रले 60 सिटको यसअघिको अडान दोहोर्याइरहेको छ। यसै गरी शीर्ष तहको बैठकमा नेकपा एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटको दाबी पेश गर्दै आएका छन्। दलहरूको सिटको रस्साकसीमा मात्र नभई सिट बाँडफाँड गर्दा कुन आधारमा गर्ने भन्नेमा समेत अलमलके अवस्था छ। काङ्ग्रेसले गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको मतका आधारमा सिट बाँडफाँड गर्नुपर्ने बताउँदै आएको छ भने अन्य दलले 2074 सालमा सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको परिणामलाई आधार बनाउनुपर्ने अडान राख्दै आएका कारण यो विषयमा सहमति जुट्न सकेको छैन। यही कारण अघिको बाटो पनि पुग्न सकेको छैन। यो अडानले कहीँ नपुग्ने अवस्था सिर्जना भएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै आफ्नो भूमिका बढाइरहेका छन्। सबै घटक दल लचक हुनुपर्ने विकल्प नभएको बताउने उनले गठबन्धनलाई असर पर्ने गरी सार्वजनिक मन्तव्य नदिन नेताहरूलाई निर्देशन नै दिइसकेका छन् भने कार्यदलका संयोजक कृष्ण सिटौला, महामन्त्री गगन थापा र मन्त्री ज्ञानेन्द्र कार्कीलाई गठबन्धन नटुट्ने गरी गृह कार्य गर्न निर्देशन दिएका छन्। उनले सबैलाई सम्मान हुने गरी सिट मिलाउन निर्देशन दिएका छन्। सिट बाँडफाँड निश्चय नै चुनौतीपूर्ण छ, तथापि पनि हामी अब घट्ने बढ्ने सबै कुरा चाहिँ यो न्यायसित हुन्छ र जनताको जो हामी
सबै पार्टीले मैले जिते भन्ने हिसाबको चाहिँ परिणाममा भाद्र 3 र 4 गते समानुपातिकको बन्द सूची बुझाउनु पर्ने बाध्यता रहँदा सिट बाँडफाँड जसरी पनि टुङ्ग्याउनु पर्ने दबाव दलहरूमा छ। प्रत्यक्षतर्फ समेट्न नसकिएका नेताहरूलाई समानुपातिकतर्फ समेट्ने तयारीका बीच अन्य घटक दलहरू भने अड्को थापेर बसिरहेका छन्। गठबन्धनभित्रै मिनी गठबन्धन बनाएर पुष्पकमल दाहाल प्रचण्डले बार्गेनिङ पावर बढाएपछि काङ्ग्रेस नै अलिक लचक हुनुपर्ने अवस्था बनिरहेको छ। त्यस्तै एमालेबाट पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूले माओवादी केन्द्रसँग 50-50 को सहमति हुन सक्ने अभिव्यक्ति दिइरहँदा प्रचण्ड माधवलाई अझ हौसला मिलेको छ। तर 100 सिटभन्दा कम भए र प्रत्येक निर्वाचन क्षेत्रमा काङ्ग्रेसको उम्मेद्वार नभए पार्टीभित्र विद्रोह हुने डरमा काङ्ग्रेस देखिएको छ। जुन नेतृत्वले रोक्न नसक्ने शेखर कोइराला लगायतका नेताहरूको भनाइ सार्वजनिक भइरहँदा जसपा अध्यक्ष उपेन्द्र यादवले पार्टी बचाउन गठबन्धनबाट बाहिरिने सोच बनाएको भन्दै घुर्क्याउन थालिसकेका छन्। उनले बिहिबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमै आफ्नो पार्टीले एक्लै लड्दा पनि 9 सिट जित्ने भएकाले गठबन्धनको धेरै आवश्यकता नपर्ने बताएको खबर बाहिरिएको छ। यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो पार्टीलाई उब्रिएको भाग दिने कुरा स्वीकार्य नहुने बताइसकेका छन्। जम्मै सिट आफूले दिने अनि उब्रेको सिट हामीलाई दिने यो कुरा हुन्छ भने त्यो हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। धेरै ठाउँमा मैले रिपोर्ट पाएको छु कि साथीहरूले भन्नुभएको छ त्यस्तै पर्यो भने हामी दृढताका साथ अघि बढ्ने काम गर्छौँ कमरेड, हामी कोही पनि आत्तिनु पर्ने आवश्यकता छैन। त्यस हुनाले ठिक छ, गठबन्धन भनेको दुईटैले फाइदा हुने विन विन जसलाई भनिन्छ। फाइदा हुन्छ भने गठबन्धन हुन्छ, अब फाइदै हुँदैन भने अरू कसैको निम्ति हामी बलिदान हुन चाहँदैन। यो रस्साकसीले सिट भागबण्डाको विषय यति सजिलै निष्कर्षमा पुग्ने देखिँदैन। जसले को पछि सर्ने र को बलियो भन्ने विषय पेचिलो बनेको छ भने माओवादीलाई पनि नफुत्काउने र आफूलाई पनि शुभलाभ हुने बाटो रोज्नु काङ्ग्रेसका लागि सङ्कटको विषय बनेको छ। जसले बाँडफाँडको विषय जति निर्वाचनको सम्मुखतर्फ जान्छ उति आफूलाई फाइदाजनक हुने उसको बुझाइ छ। तर यो सुस्तता आफ्नो विकल्प अन्त्यको बाटो बन्ने देखेका सत्ता घटकहरू भने हतारो गरिरहेका छन्। यो परिस्थितिमा हातमा चाबी बोकेको काङ्ग्रेस के गर्ला र अन्य घटकले कस्तो रणनीति अपनाउलान् त्यो भने हेर्न बाँकी नै छ। दुई पटक विघटन भएर अदालतको घोषणाबाट बिउतिएको संसदको आयु अब केही महिना मात्रै बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै संसद कस्तो हुनुपर्छ भन्ने बहस पुनः सुरु भएको छ। एक रिपोर्ट। राजनीतिक दल, नेता, कार्यकर्ता, निर्वाचन आयोग सहित सबै सरकारवाला मङ्सिर 4 मा हुन गइरहेको संसदीय निर्वाचनको तयारीमा जुटेका छन्। सरकारले एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्दैछ। मङ्सिर 4 मा हुने संसदीय निर्वाचनसँगै समानुपातिक समेत गरेर प्रदेश सभामा 550, प्रतिनिधि सभामा 275 नयाँ सांसद मुलुकले पाउनेछ। नयाँ संसद बन्नेछ। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने मुख्य थलो मात्र होइन, मुलुकको दिशानिर्देश समेत उनीहरूमा निहित रहन्छ। तर के वर्तमान संसदले संसदीय व्यवस्थाको मर्म थेगिरहेको छ त? प्रदेश र प्रतिनिधि सभा दुवै सदन कतिका लागि निदाउने थलो त कतिका लागि कविता र व्यङ्ग्य गरेरै भाइरल हुने थलो बन्दै आएको छ। माननीयहरूले जनजीविकाका सवालमा सदनमा कति आवाज बुलन्द गरे? उनीहरूले बोलेका कुरा कति सुनवाई वा लेखाजोखा भयो? जनताले चुनेर पठाएकाहरूले जनताको म्यान्डेट कति बोके? बिस्तारै बहस होला। तर कार्यकालको अन्तिम चरणमा माननीयहरूले संसदकै गरिमा कति जोगाए भन्ने लेखाजोखा सुरु भएको छ। जनताको तर्फबाट सम्पूर्ण राजकीय गतिविधिहरूको निगरानी गर्ने, त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई भरथेप गर्ने, त्यसलाई नियमित गर्ने यावत कर्महरू गर्न पर्ने अपेक्षा गरिएको संसदले त्यो भूमिका निर्वाह गर्यो कि गरेन? सांसदहरू त्यो भूमिका गर्यो कि गरेन? उहाँहरूको चाहिँ 5 वर्षीय एकाउन्ट के हो, उहाँको अडिट पर्फर्मेन्सहरूको अडिट के हो, च्यालेन्जहरूको अडिट के हो, त्यसको सायद हामीले छलफल गर्नुपर्नेछ। आजको बिन्दुमा फर्केर हेऱ्यो भने सरकारका सबै अङ्गहरू र संवैधानिक निकायहरू सबैको पर्फर्मेन्सको बारेमा जनताका प्रश्नहरू छन्। जनताको जनआस्था विचलित भएको अवस्थाहरू हेर्न पाइन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ता लुछाचुडीमा लागेर दुई पटक सदनको हत्या गरे। न्यायालयको हस्तक्षेपकारी भूमिकाले दुवै पटक सदन बिउतियो। तर पनि प्रतिनिधि सभाले आफ्नो कार्यकालमा प्रशंसा योग्य काम गर्न भने सफल देखिएन।
लामो समय उपसभामुख पद रिक्त रहनु, नियुक्त सभामुख द्वय कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटा विवादबाट अछुतो रहन नसक्नु पनि यसको उदाहरण हो। सरकार र सदन बीचको तालमेल नमिल्दा एमसीसी नागरिकता विधेयक सीसीटीभी प्रकरणमा संसद रमिते बन्यो। दलहरूले सदन जनताको हितमा भन्दा दलीय दाउपेचमा केन्द्रित बनाएपछि मुलुकको राजनीति नै अस्थिरताको चपेटामा पर्यो। जो संसदीय व्यवस्थाको सबैभन्दा ठुलो र सर्वोच्च थलो मानिन्छ। 5 वर्षमा संसदले रचनात्मक छलफल के गर्यो? 5 वर्षमा समाजवादको छलफल कहाँ भयो संसदभित्र? 5 वर्षमा नीतिगत समीक्षाहरू कहाँ भए संसदभित्र भनेर हामीले संसदलाई पनि प्रशस्त प्रश्न गर्ने ठाउँ छ। र त्योभन्दा बाहिर नेपालको नागरिक तह, नागरिक समाज, बौद्धिकहरूले पनि साह्रै धेरै योगदान गर्न सकेनन्, अर्थात् धेरै कमजोर रह्यो नेपालको बौद्धिक क्षेत्र पनि। त्यसो भएको हुनाले लोकतन्त्र हाम्रो यो अवस्थामा छ भन्ने लाग्छ। सदन र सांसदहरूप्रति जनताको गुनासो निरन्तर रह्यो। सदन र सांसद सधैँ आलोचित बन्यो। संसदीय निर्वाचनको मिति नजिकिँदै गर्दा विगतको तितो अनुभव तर भविष्यप्रति ठूलो आशावादी बन्दै संसद र सांसद कस्तो बनाउने वा चुन्ने विषय पेचिलो बन्न थालेको छ। संसदको सवालमा राजनीतिक दलहरूको आफ्नो धारणा छ। राष्ट्रिय मुद्दामा समेत दलहरूले सहमति जुटाउन नसक्दा पेचिलो बन्दै गएको नागरिकता विधेयक र संक्रमणकालीन न्याय विधेयकले पार नपाउँदै प्रतिनिधि सभाको कार्यकाल सकिने सम्भावना बढेर गएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। जिउँदा मान्छेलाई इँटा भट्टामा हालेको आरोप लागेका मोहम्मद अफ्ताब आलमलाई नेपाली काङ्ग्रेसले उम्मेदवार सिफारिस गरेको छ। काङ्ग्रेस रौतहट क्षेत्र नम्बर 2 समितिले प्रतिनिधि सभाको उम्मेदवारका लागि आलमकै मात्रै नाम सिफारिस गरेको हो। आलम यसअघि रौतहट 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए, तर बम विस्फोटमा संलग्न रहेको र घाइतेलाई जिउँदै इँटा भट्टामा हालेको आरोपमा पक्राउ परेपछि निलम्बनमा छन्। यद्यपि हत्यालाई संरक्षण गरिएको भन्दै यति बेला चौतर्फी विरोध भइरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिले विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एसिड जातको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण थप भयावह बन्दै गएको छ। 1 महिनाको अवधिमा मात्रै मुलुकभर 72 जिल्लामा 3000 मानिस डेङ्गु संक्रमणबाट प्रभावित बनेका छन्। दसैँ तिहारका लागि बढी देखिने डेङ्गु यस वर्ष अगाडि नै देखिनु चिन्ताको विषय बनेको छ नै। निरन्तर उकालो लागेको संक्रमण दर कतै महामारीकै रूपमा फैलिने त होइन भन्ने त्रास समेत बढेको छ। एक रिपोर्ट। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण उपत्यकासँगै मुलुकभरका 72 जिल्लामा फैलिसकेको छ। उपत्यकाका अस्पतालहरू डेङ्गु संक्रमितले भरिभराउ हुन थालेको छ। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा केही साता यता डेङ्गुका बिरामीले बेड भरिन थालेका छन्। अस्पतालको इमर्जेन्सी ओपीडीदेखि आइसियू वार्डसम्मै डेङ्गुका बिरामी उपचारमा छन्। अस्पतालको प्यासेजमा समेत बेड राखेर बिरामीको उपचार भइरहेको छ। बेड अभावमा बिरामीहरूलाई अन्य अस्पतालमा समेत पठाउने गरेका छन्। दैनिक 100 भन्दा बढी बिरामी अस्पताल आउँछन्। अधिकांश बिरामीमा डेङ्गु संक्रमण भेटिने गरेको अस्पताल प्रशासनले जनाएको छ। भर्ना भएको इन्फेक्सनको कुरा गर्ने भयो, अब कोही चाहिँ शिक्षित भएर आइसियूमा पनि छन्, 4 जना चाहिँ आइसियूमै भर्ना पनि छन्। प्रेसर कम भएर प्रेसर बढाउने औषधि चलाउनु परेर त्यसरी छन्। अहिले त्यस्तो छ, अब सबैलाई भर्नै हुनुपर्ने पनि छैन हैन। त्यो अनुसार अब घरमा पठाउनु मिल्नेलाई घरमा नि पठाइन्छ हैन। अब एडमिसनै हुने जरुरीलाई चाहिँ अब राखिन्छ। अब बेडमा भर्ना गर्न नसके पनि तल अब्जर्भेसनको लागि राखिरहेको हुन्छ। अब कोही चाहिँ अब बेड नपाएको कारणले अर्को हस्पिटल भर्ना हुन भनेर चाहिँ जान्छन्, त्यस्तोलाई चाहिँ पठाइन्छ। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल मात्र होइन, उपत्यकाका धेरै जसो अस्पतालहरूमा बिरामीको चाप बढ्दो छ। मुलुकभर 72 जिल्लामा गरी डेङ्गु संक्रमितको संख्या 3200 नाघेको छ। ललितपुर जिल्ला उच्च जोखिममा छ। ललितपुरमा बुधबारसम्म 1180 डेङ्गु संक्रमित भेटिएका छन्। क्रमशः रूपन्देही, काठमाडौँ र भक्तपुर अन्य जिल्लाको तुलनामा अलि बढी डेङ्गुको जोखिममा छन्।
प्रदेशगत रूपमा बागमती प्रदेश सबैभन्दा बढी जोखिममा देखिन्छ। सरकारले डेङ्गु नियन्त्रण तथा जोखिम कम गर्न स्थानीय तहसँग समन्वय गरी सचेतनामूलक कार्यक्रम साथै खोज र नष्ट गर अभियानलाई तीव्रता दिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यसलाई हामी नियन्त्रण गर्ने प्रमुख रणनीति भनेकै यसको लार्भालाई खोज्ने र नष्ट गर्ने हो। डेङ्गु रोगबाट बच्ने प्रमुख उपाय भनेको लामखुट्टेबाट नटोक्ने वातावरण सिर्जना गर्ने हो भन्ने हिसाबले त्यो इन्टरेक्सन पनि हामीले गऱ्यौँ। सबै कन्सर्न स्टेक होल्डरलाई राखेर हामीले अब के गर्ने कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामी छलफल पनि गऱ्यौँ र पछिल्लो पटक जहाँ केस देखिएको छ त्यो प्रत्येक पालिकाहरूमा त्यो डेङ्गुको लार्भालाई खोज्ने र नष्ट गर्ने अभियानमा उहाँहरूले क्याम्पेन पनि सुरुवात गरिसक्नु भएको छ। ज्वरो आउने, अत्याधिक टाउको र शरीरको मांसपेशी दुख्नु, शरीरमा साना खटिरा आउने, वाक लाग्ने, बान्ता हुने, आँखाको गेडी दुख्ने, खानामा अरुचि, ज्वरो आएको अवस्थामा नाक तथा गिजाबाट रक्तस्राव हुने र छालामुनि रक्तस्राव हुने आदि डेङ्गुका लक्षण हुन्। डेङ्गु फैलाउने लामखुट्टे बिहान, दिउँसो र साँझपख बढी सक्रिय हुने भएकाले संक्रमित हुने सम्भावना पनि सोही समयमा बढी हुन्छ। यस समयमा लामखुट्टेको टोकाइबाट बच्न सतर्क रहनु चिकित्सकको सुझाव छ। बुवालाई लिएर आउनुभएको थियो, डेङ्गु पोजिटिभ थियो, राति कराउनु हुन्थ्यो, आइया बाबा भनेर कराउँथ्यो। त्यतिसम्म दुखाइ हुँदो रहेछ। अरे बाफ रे बाफ, आइया दुख्यो भनेर भन्नुहुन्छ उहाँ बुवाले राति भनेर चाहिँ मलाई हिजै मात्रको कुरा हो त्यो भनेपछि कति दुखायो होला त, सहन नसके। त्यही कारणले मैले चाहिँ यसलाई दुखाइको लहर पनि भन्ने गरेको छु कहिलेकाहीँ। सो यो दुखाइको जुन हामीले कोभिडको लहर भनेको छ, यो दुखाइको लहर हो। यो डेङ्गुले गर्दाखेरि निम्ति आएको दुखाइ हो। लामखुट्टे, यो जेब्रावाला लामखुट्टे चाहिँ दिउँसो सक्रिय हुन्छ तपाईँ हामी काम गरिरहेको बेला, अनि हामीलाई थाहा पनि हुँदैन। यो दिउँसो र सूर्यास्त हुनुभन्दा केही घन्टा अगाडि यो सक्रिय हुने भएको हुनाले टोक्ने पनि त्यही समय हो, डेङ्गु फैलिने पनि त्यही समयमै हो। सामान्यतः दशैं तिहार ताका र मनसुन सकेपछि छिटफुट देखा पर्ने डेङ्गु संक्रमण यो वर्ष नियमित भन्दा धेरै अगाडि नै देखा परेको छ। एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु सरुवा रोग भएका कारण पनि त्रास बढेको छ। स्वास्थ्य सतर्कतातर्फ आम सर्वसाधारण समयमा नै सचेत हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। आगामी निर्वाचनमा स्वतन्त्रको उम्मेदवारी दिने तयारीमा रहेका आकांक्षीहरूले विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रियामा उनीहरूले स्वतन्त्र उम्मेदवारीको औचित्यबारे सवाल जवाफ गरेका छन्। एक रिपोर्ट। सङ्घ र प्रदेशको चुनाव नजिकिएसँगै स्वतन्त्र उम्मेदवारका देशैभर लहर चलेको छ। अधिकांश निर्वाचन क्षेत्रमा 5 भन्दा बढी स्वतन्त्रका उम्मेदवारका आकांक्षी देखिएका छन्। शीर्ष नेतृत्वहरू उठ्ने क्षेत्रमा झन् धेरै स्वतन्त्र उम्मेदवारको लहर चलेको छ। प्रतिनिधि सभाको चुनाव नजिकै गर्दा विद्यार्थीहरू उम्मेदवारहरूप्रति चासो राख्न थालेका छन्। सामान्यतः कक्षामा शिक्षकको अध्यापनमा व्यस्त हुने विद्यार्थीले मङ्सिर 4 को निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारहरूसँग उनीहरूका एजेन्डाका बारेमा अन्तर्क्रिया गरेका छन्। राम्रो काम हो भन्नुभयो भने त्यसलाई श्रमलाई नराम्रो मान्नु भएन भनेर भन्नुभयो। तर मैले खाडी पनि देखेको छु, संसारका धेरै देशहरू देखेको छु। उहाँलाई एकचोटि म कानुन विद्यार्थीहरूको संस्था युथ फर लिगल अवेरनेसले बुधबार राजधानीमा विद्यार्थीसँग उम्मेदवार सञ्चालनमा ल्याएको कार्यक्रममा अर्जुन प्रसाई, सुमन सायमी, रञ्जु दर्शना र ज्ञानबहादुर बस्नेतको सहभागिता रहेको थियो। विद्यार्थी र स्वतन्त्र उम्मेदवारहरू बीच भएको अन्तर्क्रियामा विद्यार्थीले आफ्नो क्षेत्रमा भोगिरहेको समस्या र स्वतन्त्रबाट उम्मेदवारी दिनुको कारणमा सवाल जवाफ गरेका थिए। हामीलाई विकास गर्छु भन्ने नेता हैन, विकास गरेर देखाउने नेता। अहिले काठमाडौँ महानगरपालिका जनताको लागि र समग्र देशका जनताको लागि के गर्नुभयो र अब हामीले तपाईलाई कुन आधारमा अहिले संघीय चुनावमा मत दिने? स्वतन्त्रका उम्मेदवारहरूले आफूहरू व्यवस्थाको विरोधी नभएको तर त्यसलाई सुदृढीकरण गर्न आवश्यक रहेको बताए। राजनीतिक दलले हालिमुहाली गरिरहेको बेला स्वतन्त्र तर्फबाट त्यसलाई चिर्ने समय आएको उनीहरूको बुझाइ छ। तर दलको विकल्प दलै हो है, दलीय व्यवस्था हो होइन। त्यो नभइकन हामी त्यहाँ गएर चाहिँ संसदमा गएर आवाज उठाउनलाई पनि चेन अफ कमान्ड हुँदैन। हेर्नुहोस् होइन, चेन अफ कमान्ड उद्देश्य चाहिँ हुन्छ है, एउटा नराम्रो कुरालाई आवाज उठाउनलाई चाहिँ 20-25 जना चाहिँ हुनसक्छ है, फेरि जित्यो भने होइन। त्यो आवाज पनि ठुलै हो फेरि, किनकि ग्राउन्ड पनि सडन र सडक टटाउनु सहिलो भयो नि त। कसैको दबाब प्रभाव त परेन। मतलब दलीय व्यवस्थामा जुन व्हिप जारी गरेर नबोल भनेपछि नबोल्ने, आन्दोलन नगर भनेर नगर्ने, सेटिङमा आन्दोलन गर्ने, त्यस्तो हुँदैन स्वतन्त्रमा। विभिन्न प्रश्नको सामना गर्दै गर्दा दल त्यागेर लागेका रञ्जु दर्शना र अर्जुन प्रसाईलाई दलीय राजनीतिको प्रश्नले यहाँ पनि छोडेन।
स्वतन्त्र भन्दै मैदानमा उत्रिएका उनीहरूले पहिलो दलीय राजनीति गरिसकेपछि पनि फेरि स्वतन्त्र कसरी भन्ने प्रश्नको सामना गर्दा उनीहरूको जवाफ यस्तो रह्यो। 2070 सालमा मैले आधिकारिक रूपमा राजनीतिक दलको सदस्यता प्राप्त गरेको थिएँ र करिब 8 महिना अगाडि मैले साधारण सदस्य समेत नरहने गरी दल त्याग गरेको हुँ, किनभने म आबद्ध दलमा विचारभन्दा माथि देश भनेर मेरा अध्यक्षज्यूले प्रक्रिया पनि नपुर्याइकन दलको फन्डामेन्टल्स भन्दा बाहिर गएर एउटा दस्तावेज लिएर आउनु भयो। त्यो विरुद्धमा दलभित्रै सङ्घर्ष गरिरहेको थियो, तर यो दल चाहिँ अब ट्र्याकभन्दा बाहिरै गयो। यो दल ट्र्याकभित्र नआउने रहेछ। दलले आफ्नो यो दललाई हाइज्याक गरियो। यो हाइज्याक हुन नसक्ने दल थियो, तर हाइज्याक गरेर युवाहरूलाई तल्लो स्तरमा झारियो भनेर विरोध स्वरूप म स्वतन्त्र रहेकी हुँ। हाम्रा नेताहरूले जे भन्थे त्यो कुरालाई हामी ढुङ्गाको अक्षर मान्थ्यौँ, तर मैले त कमसेकम बन्दुक बोकिनँ, मान्छे मारिनँ। यो देशको सुन्दर भविष्यको कल्पना जुन जसले सपना देखायो त्यो सपनामा म बगेर हिँडेँ। तर जब यो 5-7 वर्ष 10 वर्ष हाम्रा नेताहरूको क्रियाकलापहरू मैले नजिकबाट हेर्न पाएँ, देशका युवाहरूको पीडा विदेशमा नेपालमै पनि मैले जुन रूपमा श्रमको चाहिँ शोषण देखेँ, यो त श्रमको मूल्य चुकाउने, श्रमलाई माया गर्ने, श्रमलाई सम्मान गर्ने भन्दा पनि यो त खोक्रो आदर्श हाम्रो गरिबीलाई चाहिँ झुक्क्याउने एउटा बाटो माध्यम पो रहेछ यो कम्युनिस्ट सिद्धान्त भनेको त नेपालको सन्दर्भमा भन्ने जब मलाई लाग्यो त्यसपछि मैले छोडेँ। स्वतन्त्र उम्मेदवारहरू युवामाझ लोकप्रिय भइरहेको अवस्थामा विद्यार्थीहरूको बाक्लै उपस्थिति थियो। यद्यपि अनौठो कुरा नै भन्नुपर्छ, विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा शैक्षिक मुद्दाको कुनै कुरै उठेन। त्यहाँ उपस्थित 178 विद्यार्थीले न शिक्षाको विषयमा आवाज उठाए, न नै स्वतन्त्र उम्मेदवारका आकांक्षीले शिक्षाको गुणस्तर र शिक्षा प्रणालीका कुनै एजेन्डा सुनाए। यसरी शिक्षाको विषयमा दुवै तर्फबाट कुनै सवाल जवाफ नहुँदा अझै पनि शिक्षा कसैको प्राथमिकतामा नरहेको कुरा स्पष्ट हुन्छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। आज नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएको 13 दिन बितेको छ। 13औं दिनको पुण्यतिथिमा देशभर विभिन्न कार्यक्रम गरी उनको सम्झना गरियो। एक रिपोर्ट। नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको 13औं पुण्यतिथिमा देशैभर विभिन्न कार्यक्रम गरिएको छ। कांग्रेसले स्वर्गीय गिरीको सम्झनामा बिहिबार साँझ देशैभर दीप प्रज्वलन गरेको थियो। साथै राजधानी स्थित राष्ट्रिय सभागृहमा पार्टीको केन्द्रीय कार्य समितिले पनि स्वर्गीय गिरीको स्मृतिमा शोक सभाको आयोजना गरेको छ। म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जय नेपाल। पद लोलुप्ताबाट टाढा नै रहेका स्वर्गीय गिरीको सिद्धान्त र विचारलाई सम्मान गर्ने नेता हाल कांग्रेस वृत्तमा गौण देखिन्छ। निष्ठाको राजनीतिको पर्याय प्रदीपबाट पछिल्लो पुस्ताका नेताहरूको अनुग्रहित बन्न सकेका छैनन्। पद र शक्तिको दौडमा रहेका उनीहरू आगामी सङ्घीय निर्वाचनमा एक क्षेत्रबाट आधा दर्जनभन्दा बढी नेता प्रस्तावित भइरहेका छन्। यस्तो अवस्थामा स्वर्गीय गिरीलाई अनुसरण गर्नुपर्छ भन्दै शोक सभामा सामेल भएका नेताहरू महसुस गर्छन्। अहिले के देखिन्छ भन्दाखेरि पद नै सबै कुरा हो र पद पाउनको लागि तपाईहरुको जति पैसा खर्च गर्नको लागि अथवा चाहिँ जसरी पनि चाकडी गर्नको लागि नेताहरू चाहिँ एकदम तपाईको सिफारिसको लागि सुरुमा जसरी सुरु हुन्छ त्यसपछि अब मेरो सिफारिस भयो भने कुन चाहिँ नेतालाई मैले समातेर त्यो चाहिँ जित्ने र हार्नेसँग भन्दा पनि त्यो टिकट कसरी लिने भन्ने कुराहरुमा नै एउटा चाहिँ तपाईको लागिरहेको अवस्था देखिन्छ। वास्तवमा भन्नुपर्दा अहिले उहाँको सिद्धान्त भन्दा नेपाली कांग्रेस निकै दोस्रो धारमा गइरहेको अवस्था छ। अहिले आफूलाई स्वर्गीय गिरीको चेलोको रूपमा परिचित गर्न रुचाउने महामन्त्री गगन थापा कुनै तिथि वा मितिमा गिरीलाई सम्झेर मात्रै उनीमाथि न्याय नहुने बताउँछन्। त्यसले बिपी गोरेलालाई विचारको एउटा सानो फ्रेमभित्र कैद गर्नु हुँदैन। बिपी गोरेलामाथि अन्याय हुन्छ। बिपी गोरेलालाई कुनै प्रसङ्गमा एउटा राजनीतिक दलको नेता भएकोले रणनीतिक निर्णयहरू गर्नुपर्छ, त्यसभित्र कैद गर्नुहुन्न भनेर भन्ने प्रतिनिधिलाई अब हामीले योभन्दा अगाडि 100 वर्ष प्रतिनिधि सम्झँदै गर्दा प्रतिनिधिले लेख्नुभएको केही लेखहरू, प्रतिनिधिले बोल्नुभएको केही मन्तव्यका केही अंशहरू टिपेर त्यो भित्र कैद गर्न थाल्यो। प्रतिनिधि यसो भन्नुहुन्थ्यो उसो भन्नुहुन्थ्यो भनेर कैद गर्न थाल्यो भने चाहिँ प्रतिनिधिले जसरी बिपीले यसरी सम्झ्यो भने बिपीमाथि अन्याय हुन्छ भनेर भन्नुभयो, त्यसरी हामीलाई भन्ने प्रतिनिधिमाथि पनि त्यो अन्याय हुन्छ। उनको जीवन दर्शन मूल्य र मान्यतालाई आत्मसात गर्ने हो भने पूर्ण श्रद्धाञ्जली यही नै हुनेछ।
काङ्ग्रेसको राजनीतिमा अहिले आदर्शले भन्दा व्यवहारिकताले बढी स्थान पाइरहेको छ। काङ्ग्रेस र कम्युनिस्टलाई बहुदलीय प्रजातन्त्र मानिसकेपछि एक ठाउँमा ल्याएर उभ्याउन सकिन्छ भन्ने सैद्धान्तिक धार ल्याउनेमा गिरी नै थिए। गिरीलाई काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालासँग दाँजेर हेर्नेहरू पनि धेरै छन्। कुनै पनि पदको लोभ लालच नभएको नेताहरू कमै हुन्छन् जसमा अपवादका रूपमा चिनिनेछन् गिरी। स्वर्गीय गिरीप्रति पुनः भावपूर्ण श्रद्धा सुमन। यो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथ निरज कोइरालाको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 269 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3557 जनाको परीक्षणमा 269 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। त्यस्तै 24 घण्टामा 215 जना संक्रमण मुक्त भएका छन्। अब पालो अर्थ समाचारको। आज नेपाली शेयर बजारमा 1.08 अङ्कको गिरावट आएको छ। बजार घट्दा कारोबार रकम समेत खुम्चिएको छ। आज कुल 225 कम्पनीको 29,162 हजारवटा कारोबारबाट 39,55,886 किता सेयर किनबेच भएको छ। त्यस्तै 1,38,34,64,162 रुपैयाँ बराबरको कारोबार भएको छ। आज बैंकिङ, व्यापार, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र लगानी उपसमूहको मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिन्जियाङ प्रान्तका मुस्लिम अल्पसंख्यकमाथि चीनले गम्भीर मानव अधिकार उल्लङ्घन गरेको आरोप संयुक्त राष्ट्रसङ्घले लगाएको छ। राष्ट्रसङ्घले उइगुर मुस्लिम समुदाय सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै चीनको आलोचना गरेको हो। उक्त प्रतिवेदन सार्वजनिक नगर्न चीनले राष्ट्रसङ्घलाई यसअघि दबाब दिँदै आएको थियो। मानवता विरुद्धका अपराध सम्बन्धी कयौं प्रमाणसहितको रिपोर्ट राष्ट्रसङ्घले सार्वजनिक गरेको छ। अल्पसंख्यक समुदायको अधिकार कटौती गर्दै चीनिया राष्ट्रिय सुरक्षा कानुन अन्तर्गत बन्दीगृह सञ्चालन भएको प्रतिवेदनमा उल्लेख छ। उइगुर समुदायका व्यक्तिहरूलाई बन्दी बनाइएको शिविरहरूमा यौन र लैङ्गिक हिंसा भएको दावी गरिएको छ। कुनै पनि अपराधीले बन्दी बनाइएकाहरूलाई तत्काल रिहा गर्न समेत राष्ट्रसङ्घले चीनसँग अपिल गरेको छ। शिविरहरूमा रहेकाको यकिन तथ्याङ्क राष्ट्रसङ्घसँग नरहे पनि 5 लाख भन्दा बढीलाई बन्दी बनाइएको अधिकार समूहहरूले दावी गरेका छन्। अब पालो खेल समाचारको। नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। अघिल्लो संस्करणमा उपविजेता भएको नेपालले घरेलु मैदानमा आयोजना हुने प्रतियोगितामा भने उपाधि उचाल्ने लक्ष्य लिएको छ। एक रिपोर्ट। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा हेरिने महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुँदैछ। त्यसका लागि भुटान र पाकिस्तानी टोली नेपाल आइपुगेका छन् भने केही टोली आउने तालिका नजिकिँदैछ। नेपाली टोली भने घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगितामा उपाधि उचाल्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। प्रतियोगिता सुरु हुन अब 1 हप्ता मात्रै बाँकी छ। साफ प्रतियोगिताका लागि अन्तिम टोलीको नाम पनि सार्वजनिक भइसकेको छ। नेपालले घोषणा गरेको टोलीमा नियमित कप्तान रेणुका नगरकोटे र डिफेन्डर पूजा राणा चोटका कारण बाहिरिन पुगेका छन् भने रेखा पौडेलले टिममा पुनरागमन गरेकी छन्। नेपाली टोलीलाई नियमित प्रशिक्षण गराइरहेका प्रशिक्षक कुमार थापाले उपाधिको खडेरी तोड्ने र ट्रफी नेपालमा नै राख्ने गरी तयारी गरेको बताएका छन्। त्यो अब हामीले त्यसलाई अब्स्ट्याकल लिएको छैन। त्यसलाई हामीले पचाइसक्यौँ, हामी एडजस्ट भइसक्यौँ र हामी रेडी भइसक्यौँ। अब त्यो कुनै पनि एक्सक्युज छैन। तपाईँले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाएन मैले, होइन, ग्राउन्ड राम्रो भन्न पाएन, खेलाडी यो घाइते भन्न पाएन। त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन। म त्यो अरूले पनि त्यो सायद लिँदैन होला।
किन यसलाई एक्सक्युज दिनुपर्छ भने त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ, हामी एकदम प्रिपेयर छौँ, हामी एकदम रेडी छौँ। यो पाल्टाको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् नजितेको चाहिँ हामी यहाँ राख्न कोसिस छौँ र त्यो हामी गर्छौँ। साफले सार्वजनिक गरिसकेको समूह अन्तर्गत साबिक विजेता भारत, मालदिव्स, बङ्गलादेश र पाकिस्तान समूह ए मा रहेका छन् भने आयोजक नेपाल समूह बी मा रहेको छ। नेपाल रहेको समूहमा श्रीलङ्का र भुटान अटाएका छन्। यस संस्करणमा पाकिस्तान पनि समावेश भएको छ। अघिल्लो संस्करणमा प्रतिबन्धका कारण सहभागी हुन नपाएको पाकिस्तानी टोलीले मजबुत प्रदर्शन गर्ने धेरैले अपेक्षा गरेका छन्। टोलीमा 3 नयाँ अनुहारले स्थान बनाएका छन्। घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगिताको तयारी राम्रो भइरहेको र उपाधि जित्नेमा नेपाली महिला खेलाडी पनि विश्वस्त देखिन्छन्। त्यही पनि हाम्रो टार्गेट भनेको चाहिँ गोल्ड मेडल हो हैन। पहिला पनि हामीहरू साग गेममा र अब साफ गेममा चाहिँ हामीले हारेको छौँ। अब हामी चाहिँ भन्थ्यौँ खालि लकलाई मात्रै हामी फेभर गर्थ्यौँ नि त। अब अहिले आएर चाहिँ के लाग्छ भने अलिकति हार्डवर्किङ र अलिकति हाम्रो मिस्टेकले गर्दाखेरि चाहिँ हामी चाहिँ चुकेको रहेछौँ भन्ने चाहिँ लाग्छ होइन। अस्ति नै पहिलाको लिगमा त्यो 1 वर्ष भयो ठ्याक्कै सामादी हामी इन्जोर्ड भएको त्यतिखेर हो। त्यो लिगमा अन्डर 18 अन्डर 19 खेलेको 2008 मा हजुर। अनि भुटानमा एफसी सेकेन्ड भयो हामी। भुटानमा चाहिँ थाइल्यान्डमा चाहिँ हामी क्वालिफाई भयौँ अनि सेकेन्डमा चाहिँ हामी हार्यौँ म्यानमारमा। महिला साफको 12औं वर्षे इतिहासमा नेपाल पटक पटक फाइनलमा प्रवेश गरे पनि उपाधि जित्न भने सकेको छैन। महिला साफका 5 संस्करणमा नेपाल 4 पटक उपविजेता बनेको छ। 5 पटक भारतले उपाधि जितेको छ। सन् 2016 को महिला साफमा मात्र नेपालले फाइनल खेलेको थिएन। नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। समूह चरणको खेलपछि समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको 5औं संस्करण सन् 2019 मा विराटनगरमा आयोजना भएको थियो। त्यस संस्करणमा फाइनल यात्रा तय गरेको नेपालले भारतलाई नतिजा सुम्पिँदा नेपाल उपविजेतामा खुम्चनु परेको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दोस्रो दिनको बयानमा पनि समिति उप निलम्बित प्रधान न्यायाधीश जबरानै हावी समितिको औचित्यमाथि उठाए प्रश्न। सांसदलाई खरो प्रति प्रश्न गरेपछि बयान थप प्रभावी। संसदीय समितिबाट संशोधन बिनै पारित नागरिकता विधेयक राष्ट्रिय सभामा पेश। राष्ट्रपतिमाथि अपमान भएको भन्दै सांसदको आक्रोश। यथास्थितिमा पारित गरिए मूल्य चुकाउनु पर्ने चेतावनी। आफ्नै अडानले गठबन्धनमा सिट बाँडफाँडको विषय थप पेचिलो। मोडालिटीको विषयमा शीर्ष तहमा नै असहमति। सिट सङ्ख्यामा लचक बनेको कङ्ग्रेसको दाबी। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण तीव्र। 72 जिल्लामा 3000 मानिस प्रभावित। केकु अस्पतालमा शैय्या अभाव। संक्रमणले कैलालीमा 1 महिलाको मृत्यु। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा। 12 वर्ष इतिहासमा उपविजेताको सीमा तोड्दै उपाधि जित्ने लक्ष्य। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।